हेलो नमस्ते सबैमा। आज म एउटा सानो मिनी भ्लग लिएर हजुर समक्ष आएको छु। आजको मेरो यात्रा छ कर्नवालसम्मको। म चाहिँ डेभन भन्ने काउन्टीमा बस्छु र म आज अर्को काउन्टी जुन छ कर्नवाल त्यसमा जुन गइरहेको छु। एउटा म आफ्नो लेक्जिमबाट बाइक लिएर र यो बिचमा रहेको छ फेरी टर्पेन फेरी। यो चाहिँ ट्यामर ब्रिजहरूमा बिचमा रहेको फेरी हो। यसले चाहिँ तपाईँको दुईटा काउन्टीलाई जोडेको छ र जाँदै म एउटा राम्रो खेतबारीमा पुगेँ। यो ठाउँ हेर्दाखेरि चाहिँ म एकचोटि भोजपुरको टेम्के डाँडा गएको थिएँ। यो टेम्के डाँडाकै फिल दियो मलाई। म कतै नेपालमै छु जस्तो अनुभव पनि भयो यो ठाउँमा बसेर। अनि एकछिन बाइक रोकेर एकछिन मनोरम दृश्यहरू हेर्दै यात्रालाई अगाडि बढाउँदैछु। अगाडि बढाउँदै म एउटा राम्रो ठाउँमा आइपुगेँ। खेतबारी अलिकति यो चाहिँ हाई पोइन्ट थियो। यहाँबाट चाहिँ वरिपरिको कर्नवाल र साथसाथै डेभनतिरको दृश्यहरू पनि देखिन्छ। पारी देखेको जुन घरहरू देखिरहेको छ सेतो सेतो, त्यो ठाउँबाट म आएको। त्यो चाहिँ प्लिमाउथ भन्ने ठाउँ हो। त्यहाँबाट आएर म कर्नवालको एउटा उच्च डाँडामा आएको छु। त्यस पछाडि बिचमा जाँदै म पुगेँ एउटा किङ स्यान्ड बिच भन्ने ठाउँ। यसको नजिकै चाहिँ दुईवटा बिचहरू डिफ्रेन्ट बिचहरू छ, किङ स्यान्ड बिच र काउ स्यान्ड बिच। यो चाहिँ 1844 भन्दा अगाडि चाहिँ यो डिफ्रेन्ट ठाउँहरू चाहिँ डिफ्रेन्ट काउन्टीले रुल गर्नुहुन्थ्यो। यो चाहिँ मोस्टली 1844देखि अहिलेसम्म पनि यो एकदम फिसिङ भिलेजको लागि चिरपरिचित छ। यहाँ मान्छेहरूको एक्टिभिटिज भनेको फिसिङ गर्ने, अनि यहाँनिर वाकहरूको लागि पनि धेरै सुविधाहरू छ। अनि यो जुम गरेको ठाउँ चाहिँ बोबिस्यान बिच भन्ने हो। लास्ट समर म यो ठाउँ गएको थिएँ स्विमिङ गर्नलाई दाइ दिदीहरूसँग। धेरै रमाइलो ठाउँ थियो। अनि त्यस पछाडि यो जुम गरेको ठाउँ चाहिँ प्लिमाउथ भन्ने काउन्टी हो। यहाँबाट चाहिँ म आएको लामो यात्रा गरेर मनोरम दृश्य हेर्दै यात्रा अगाडि बढिरहेको छ। धेरै नै रमाइलो भइरहेछ यो। त्यस पछाडि म पुगेँ सिएटन बिच भन्ने ठाउँ। यात्राको क्रममा बिच नजिकै पुग्यो। यो चाहिँ सायद 2025 को लास्ट सनसेट थियो। एकछिन बसेँ, म रमाएँ। थाहा छैन म यहाँ के कुरा गर्दैछु, सायद मजा आउँदैछ होला मलाई भनेर बोल्दै हुन सकेको हुन्छु, त्यो म गेस गर्छु। रमाइलो थियो ठाउँ बिचहरूमा। मान्छेहरू अहिले विन्टर भएर होला खासै मान्छेहरू स्विमिङ त गरिरहेको थिएन, तैपनि कुकुरलाई डुलाउने मान्छेहरू हिँडिरहेको थिए बिचमा। यो चाहिँ मेरो लास्ट सनसेट 2025 को लागि थियो। एकछिन यहाँ बसेर त्यस पछाडि म घर फर्किँदैछु। फर्किँदै सिएटन बिचमा रहेको सानो एउटा गाउँ रहेछ, अलिकति टुरिस्ट हब पनि रहेछ। अब सायद आजको न्यु इयरको लागि मान्छेहरू बसेर होला। र बाई 2025।